जुन संविधान घोषणा भएको छ अहिले कार्यान्वयन हुँदैछ के त्यसले हाम्रो मागलाई हाम्रो मुद्दालाई सम्बोधन गरेको छ र नेताहरूको आफन्तलाई महसुस हुने गरेर चाहिँ यो व्यवस्था आयो तर चाहिँ जनतालाई हाम्रो चाहिँ हामी जस्ता आदिवासी जनजाति पिछडिएका सीमान्तकृत भएको जनजातिहरूलाई महसुस गर्ने परिवर्तन हामीले केही पायौँ भनेको एउटा पायौँ भनेको हामीले बोल्न पाएको छौँ आफ्नो कुरा राख्न पाएको छौँ तर हामीले चाहे जस्तो परिवर्तन भएको छैन पञ्चायती व्यवस्था उठाउने मुद्दा र अहिले उठाउने मुद्दामा उस्तै भएको छ त्यसकारणले गर्दा यो परिवर्तन भए पश्चात पनि हामी किन यस्तो हुनु पर्यो किन भन्दाखेरि नेपालमा जबरजस्त रूपमा चाहिँ बाहुनवाद चाहिँ जबरजस्त रूपमा अगाडि आएको छ बाहुनवाद झन् हाबी भएर गएको छ दोरबहादुर समाजशास्त्री मानवशास्त्री दोरबहादुर विष्टले बाहुनवादको कुरा ल्याउनु उहाँले विश्लेषण गर्नुभएको नेपालमा विकास नभएको कारण बाहुनवादले हो भाग्यवाद बाहुनवादको अवस्था जस्तो थियो त्योभन्दा अझ चर्को रूपमा जबरजस्त रूपमा आएको छ त्यति मात्र मलाई आश्चर्य लागेको हाम्रा नेताहरू हाम्रा मगरका नेताहरू पनि छन् उनीहरू पनि बाहुनवादको बाटोतिर अगाडि बढिरहेका छन् उनीहरू पनि त्यही बाटोमा लगिरहेका छन् फेरि उहाँले धेरै लाग्ला बाहुनवाद भनेको बाहुनवाद सोच हो एउटा अत्यन्तै चाहिँ आफ्नो मान्छेलाई आफूले मात्रै खाऊ आफूले मात्रै कमाऊ आफ्नो मान्छेलाई मात्रै नियुक्ति गरौँ मैले मात्रै फाइदा लिउँ भन्ने जुन सोच हो त्यो बाहुनवाद हो नातावाद कृपा र भाग्यवाद हो त्यो बादमा हाम्रा नेकपाका भने पनि पूर्व माओवादीका भने पनि त्यही बाटोतिर दौडेको देख्छौँ किनभने उनीहरूलाई पनि बाध्यता छ उनीहरूको कुरा उनीहरूको इसारामा नचल्ने भने उनीहरूको पद जान्छ रामबहादुर थुप्रै आशा गरेका थिए कार्यक्रम पनि आएको थियो तर उहाँलाई कार्यान्वयन गर्न दिएन कसले दिएन यो बाहुनवादले दिएन राष्ट्रिय स्तरमा चाहिँ ढुकुटी रित्ताउनको लागि सबै पार्टीहरू मिलेर खाने यो व्यवस्था भएसम्म हामीलाई चाहिँ संहिता आए पनि गणतन्त्र आए पनि कम्युनिस्ट व्यवस्था आए पनि नामधारीको कम्युनिस्ट व्यवस्था आए पनि नामधारीको सत्तामा कम्युनिस्ट बस्नेहरू आए पनि हाम्रो खासै परिवर्तन हुँदैन त्यसैले मलाई लाग्छ यो मगर विद्यार्थीहरूको अझै पनि औचित्य छ अझै पनि हामीले आन्दोलन गर्न जरुरी छ हाम्रो हक र अधिकार र हाम्रो मगरा राज्य स्थापना गर्नको लागि हाम्रो अस्तित्वको लागि चाहिँ अझै लड्नुपर्ने आवश्यकता छ हाम्रो यो आदिवासी जनजातिहरूको मगरहरूको मुद्दाको बारेमा अझै पनि बहस गर्नुपर्ने आवश्यकता छ त्यसबाहेक त्यति मात्र होइन हामीले विद्यार्थीहरू हामी शिक्षाको बारेमा पनि बहस गर्नुपर्नेछ यो अहिलेको शिक्षा हामीले भन्ने गरेका थियौँ बारम्बार भन्ने गरेका थियौँ यहाँ वैज्ञानिक शिक्षा हुनुपर्छ व्यावहारिक शिक्षा हुनुपर्छ तर शिक्षा के भएको छ शिक्षा चाहिँ एकदमै चाहिँ श्रमसँग जनतासँग पन्छाउने एक्ल्याउने हाम्रो शिक्षा एजुकेटेड भएपछि त गाउँमा नफर्किने काम नगर्ने अत्यन्त अव्यवहारिक शिक्षा छ हामीले सबैले डाक्टर बनाउन सक्दैनौँ तर सबैले स्वास्थ्यको बारेमा रोगको बारेमा रोगबाट बच्ने तरिकाबाट जान्न आवश्यक छ त्यसको लागि हाई स्कुलसम्म स्वास्थ्यसँग शिक्षालाई अनिवार्य बनाउनुपर्छ भनेर पटक हामीले हामी शिक्षा मन्त्रीलाई भेट्यौँ तैपनि कुनै सुनाइ भएन उहाँहरूले मलाई लाग्छ यो सरकारले कस्तो शिक्षा ल्याउन खोजेको कस्तो व्यावहारिक शिक्षा ल्याउन खोजेको यो आफैमा अलमल छ यो अलमलमा परेको सरकार कहाँ जाने हो कसरी अगाडि बढ्ने हो भन्ने कुरा अनिश्चित छ हामीलाई लाग्छ हामी पञ्चायती व्यवस्था हुँदाखेरि हामी त्यो लुकेर पोस्टरिङ गर्ने अथवा पञ्चायती व्यवस्थाको विरुद्धमा नाराबाजी गर्ने आन्दोलन गर्ने गर्दै गर्दा त्यति बेला
यसरी भेला भएर आफ्नो कुरा गर्नु पर्ने त गोप्य कोठामा भेला भएर कुरा गर्नु पनि ठुलो कुरा हुन्थ्यो। तर अहिले बहुदलीय 46 सालमा बहुदलीय व्यवस्था आयो, त्यस पछाडि अलिकति यो जातीय सङ्गठनहरूको विस्तार भयो। त्यस सिलसिलामा मगर विद्यार्थी अरू जातीय विद्यार्थीहरू विस्तार हुँदै गए र हाम्रो आन्दोलन हाम्रो मागहरू अगाडि गुन्जदै गए। कहिले चर्को स्वरमा कहिले मलिनो स्वरमा हाम्रो मागहरू हाम्रो मुद्दाहरू राष्ट्रिय लेभलमा पुर्याइयो र देशमा थुप्रै परिवर्तनहरू भए। तर परिवर्तनले के साँच्चै यहाँका आदिवासी जनजातिहरूलाई चाहिँ न्याय गरेको छ कि समावेशी संहिता समावेशी खालको संहिताको चाहिँ जुन संविधान घोषणा भएको छ अहिले कार्यान्वयन हुँदैछ कि त्यसले हाम्रो मागलाई हाम्रो मुद्दालाई सम्बोधन गरेको छ। वास्तवमा यो अहिले यो अवस्था आइपुग्दाखेरि मगर विद्यार्थी सङ्घको औचित्य नहुनु पर्ने हो। यदि नेपालमा साँच्चै परिवर्तन भएको भए, नेपालमा यदि चाहिँ हामीले चाहेको जस्तै परिवर्तन भएको भए अहिले हामी यो यसरी सम्मेलन गरेर हिँड्नु पर्ने थिएन। हामी विकासको लागि अरू मुद्दाको लागि अगाडि बढ्नुपर्ने थियो। तर हामीले हिजो उठाएको मुद्दा र आज उठाउने मुद्दामा खासै तात्विक भिन्नता छैन। किन भन्दाखेरि हाम्रा मागहरू सम्बोधन भएका छैनन्। हामी पहिले अवस्था जहाँ थियौँ त्यही छौँ र परिवर्तन थुप्रै परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो। तर त्यो परिवर्तनले जनताले महसुस गर्न पाएनन् र परिवर्तन केवल नाम मात्रको परिवर्तन भयो। या नाम परिवर्तन भयो, पञ्चायत व्यवस्थामा बहुदलीय व्यवस्था भयो। बहुदलीय व्यवस्थाको ठाउँमा चाहिँ गणतन्त्र सङ्घीय व्यवस्था लागू भयो। तर चाहिँ काम गर्ने तौर तरिकामा खासै तात्तिँदैन र नेताहरूको आफन्तलाई महसुस हुने गरेर चाहिँ यो व्यवस्था आयो। तर चाहिँ जनतालाई हाम्रो चाहिँ हामी जस्ता आदिवासी जनजाति पिछडिएका सीमान्तकृत भएको जनजातिहरूलाई महसुस गर्ने परिवर्तन हामीले केही पायौँ भनेको एउटा पायौँ भनेको हामीले बोल्न पाएको छौँ, आफ्नो कुरा राख्न पाएको छौँ। तर हामीले चाहे जस्तो परिवर्तन भएको छैन। यो परिवर्तन साँच्चै परिवर्तन भएको भए हामीले भनेको थियौँ हामीले जस्तो पञ्चायती व्यवस्था उठाउने मुद्दा र अहिले उठाउने मुद्दामा उस्तै भएको छ। त्यस कारणले गर्दा यो परिवर्तन भए पश्चात पनि हामी किन यस्तो हुनु पर्यो? किन भन्दाखेरि नेपालमा जबरजस्त रूपमा चाहिँ बाहुनवाद चाहिँ जबरजस्त रूपमा अगाडि आएको छ। हिजो पञ्चायती व्यवस्थामा सत्तामा बाहुनहरूको पहुँच कम थियो, क्षेत्रीय राणाहरूको थोप्रेहरूको पहुँच बढी थियो। तर अहिले आएर हामीले हेऱ्यौँ भने पार्टीमा होस्, विद्यार्थी सङ्गठनमा होस् अथवा राष्ट्रिय हरेक क्षेत्रमा होस्, ब्युरोक्रेटमा होस्, सेनाको प्रमुखमा होस्, पुलिसको प्रमुखमा जबरजस्त रूपमा चाहिँ बाहुनवादले कब्जा गरेको छ। बाहुनवाद झन् हाबी भएर गएको छ। दोरबहादुर समाजशास्त्री मानवशास्त्री दोरबहादुर विष्टले बाहुनवादको कुरा ल्याउनु उहाँले विश्लेषण गर्नुभएको नेपालमा विकास नभएको कारण बाहुनवादले हो। यहाँ चाहिँ आफ्नो मान्छेलाई नातावाद, कृपावाद र भाग्यवाद, त्यस पछाडि आफू मात्रै खाने, आफूले मात्र लाने जुन सोचाइ अगाडि भएको छ त्यसैले विकास नभएको। तर हामीले अहिले सुनिरहेका छौँ नेकपाको चाहिँ दुईटैको चाहिँ सरकार छ। तर सरकारको कार्यक्रम चाहिँ मलाई लाग्छ हिजो बहुदलीय व्यवस्थाको र आजको सङ्घीय व्यवस्थाको यसमा कुनै तात्विक भिन्नता छैन। भाषणमा चाहिँ संविधानका कुराहरू गर्ने, त्यस पछाडि परिवर्तनको कुरा गर्ने, समावेशीका कुरा गर्ने। तर हामीले समावेशी न त पार्टीले लागू गर्न सकेको छ न सरकारले। नाम मात्र रूपमा कतै कतै हाम्रो मगरहरू मन्त्री हुन्छन्, कतै कतै एक दुईजना नियुक्ति पाउँछन्। तर आम रूपमा हेर्ने भने
हिजोको सोचाइ जस्तो थियो त्यही सोचाइ छ, त्यही सोचाइले काम गरेको छ। त्यो काम गर्ने पद्धति सोचाइमा परिवर्तन भएको छैन। बाहिर चाहिँ समावेशी भन्ने, संविधानमा समावेशी कुरा लेख्ने, तर यहाँ कार्यान्वयन गर्ने बेला हामी युनिभर्सिटीमा हेरौँ, अरू नियुक्ति राजनीतिक नियुक्ति गर्ने कुरा युनिभर्सिटीमा हेऱ्यो भने पहिले त बरु अलि नेवारहरू अरू केहीहरू हुन्थ्यो, अहिले त पुरै बाहुनहरू मात्र देखिन्छ। हरेक ठाउँमा बाहुनको नियुक्ति हुने, यो बाहुनवाद नगरी के हो? त्यसपछि बाहुनको पनि आफ्नो नातावाद नजिकको मान्छेलाई नियुक्ति गर्ने नातावाद किंवा जुन डोरबहादुर विष्टले चाहिँ 20-30 वर्ष अगाडि लेख्नु भाग्यवाद बाहुनवादको अवस्था जस्तो थियो त्योभन्दा अझ चर्को रूपमा जबरजस्त रूपमा आएको छ। त्यति मात्र मलाई आश्चर्य लागेको, हाम्रा नेताहरू, हाम्रा मगरका नेताहरू पनि छन्, उनीहरू पनि बाहुनवादको बाटोतिर अगाडि बढिरहेको छन्, उनीहरू पनि त्यही बाटोमा लगिरहेको छन्। फेरि उनले धेरै लाग्ला बाहुनवाद भनेको बाहुनवाद सोच हो, एउटा अत्यन्तै चाहिँ आफ्नो मान्छेलाई आफूले मात्रै खाऊ, आफूले मात्रै कमाऊ, आफ्नो मान्छेलाई मात्रै नियुक्ति गरौँ, मैले मात्रै फाइदा लिउँ भन्ने जुन सोच हो त्यो बाहुनवाद हो। नातावाद कृपा र भाग्यवाद हो। त्यो बादमा हाम्रा नेकपाका भने पनि पूर्व माओवादीका भने पनि त्यही बाटोतिर दौडेको देख्छौँ, किनभने उनीहरूलाई पनि बाध्यता छ। उनीहरूको कुरा उनीहरूको इसारामा नचल्ने भने उनीहरूको पद जान्छ। यो सरकार गठन गर्दा थुप्रै आशा गरेका थिए, खास गरी रामबहादुर थुप्रै आशा गरेका थिए। कार्यक्रम पनि आएको थियो, तर उहाँलाई कार्यान्वयन गर्न दिएन। कसले दिएन? यो बाहुनवादले दिएन। लालबहादुर पन्डेलले कार्यक्रम गर्न खोजेको थियो, उहाँलाई पनि बिस्तारै पछाडि धकेल्ने गयो। इमान्दार मान्छेहरू पछाडि धकेल्ने, यहाँ चाहिँ संविधानका कुरा गर्ने, तर चाहिँ भाइबडी जस्ता राष्ट्रिय स्तरमा चाहिँ ढुकुटी रित्ताउनको लागि सबै पार्टीहरू मिलेर खाने यो व्यवस्था भएसम्म हामीलाई चाहिँ संहिता आए पनि, गणतन्त्र आए पनि, कम्युनिस्ट व्यवस्था आए पनि, नामधारीको कम्युनिस्ट व्यवस्था आए पनि, नामधारीको सत्तामा कम्युनिस्ट बस्नेहरू आए पनि हाम्रो खासै परिवर्तन हुँदैन। त्यसैले मलाई लाग्छ यो मगर विद्यार्थीहरूको अझै पनि औचित्य छ, अझै पनि हामीले आन्दोलन गर्न जरुरी छ। हाम्रो हक र अधिकार र हाम्रो मगरा राज्य स्थापना गर्नको लागि, हाम्रो अस्तित्वको लागि चाहिँ अझै लड्नुपर्ने आवश्यकता छ। हामीले खोजेको एउटा चाहिँ नाम देखाउनको लागि उपराष्ट्रपति अथवा राष्ट्रपति अथवा एउटा मन्त्रीको लागि हामीले लडेको होइनौँ। हामीले सम्मानजनक राज्यमा हामीले विद्यार्थीहरू आन्दोलन गरेका, मगरहरू जनजातिहरूले आन्दोलनका 10,000 मगरहरूले बलिदान दिएको कुरा हामीले यो देशमा हरेक क्षेत्रमा, राजनीतिमा, प्रशासनमा, विश्वविद्यालयमा, हरेक क्षेत्रमा हाम्रो सम्मानजनक उपस्थिति खोजेका हो। तर त्यो अवस्था छैन। हामीलाई खाली देखाउनको लागि कतै यसो झुकिएर चाहिँ फातुक्द देखिने गरेको छ। यसले वास्तव यथार्थमा हाम्रो हक र अधिकारको संरक्षण, हामीले चाहे जस्तो, हामीले सोचे जस्तो कुरा पनि केही भएको छैन। त्यसैले अझै पनि बहस गर्नुपर्ने, हाम्रो यो आदिवासी जनजातिहरूको, मगरहरूको मुद्दाको बारेमा अझै पनि बहस गर्नुपर्ने आवश्यकता छ। त्यसबाहेक त्यति मात्र होइन, हामीले विद्यार्थी हौँ, हामी शिक्षाको बारेमा पनि बहस गर्नुपर्ने छ। यो अहिलेको शिक्षा हामीले भन्ने गरेका थियौँ, बारम्बार भन्ने गरेका थियौँ, यहाँ वैज्ञानिक शिक्षा हुनुपर्छ, व्यावहारिक शिक्षा हुनुपर्छ। तर शिक्षा के भएको छ? शिक्षा चाहिँ एकदमै चाहिँ सरलसँग, जनतासँग पन्छाउने, एक्ल्याउने। हाम्रो शिक्षा एजुकेटेड भएपछि त गाउँमा नफर्किने, काम नगर्ने, अत्यन्त अव्यवहारिक शिक्षा छ। यो शिक्षामा पनि त्यति मात्रै होइन, हामीले भनेका थियौँ हामीले यो पाठ्यक्रमको परिवर्तन गर्ने कुरामा यो व्यावहारिक बनाउनुपर्छ। हामीले स्वास्थ्य शिक्षा, हामीले सबैले डाक्टर बनाउन सक्दैनौँ, तर सबैले स्वास्थ्यको बारेमा, रोगको बारेमा, रोगबाट बच्ने तरिकाबाट जान्न आवश्यक छ। त्यसको लागि हाई स्कुलसम्म स्वास्थ्यसँग शिक्षालाई अनिवार्य बनाउनुपर्छ भनेर पटक हामीले हामी शिक्षा मन्त्रीलाई भेट्यौँ, तैपनि कुनै सुनाइ भएन। उहाँहरूले मलाई लाग्छ यो सरकारले कस्तो शिक्षा ल्याउन खोजेको, कस्तो व्यावहारिक शिक्षा ल्याउन खोजेको, यो आफैमा अलमल छ। यो अलमलमा परेको सरकार
कहाँ जाने हो, कसरी अगाडि बढ्ने हो भन्ने कुरा अनिश्चित छ। त्यसैले यस्तो खालको व्यवस्थाले हामीले उनीहरूलाई बारम्बार रूपमा सचेत बनाउँदै पनि हाम्रो कुरा सुनिँदैन। त्यसैले हामी मगर विद्यार्थीहरूले हामीले विभिन्न क्षेत्रबाट अझै पनि हाम्रो यो मगर अधिकारको बारेमा, मगरहरूले प्राप्त गर्ने शिक्षाको बारेमा, रोजगारको बारेमा, हाम्रो राज्यमा सम्मानजनक स्थिति, भाषा संस्कृति बारे बहस गर्नु छ। हाम्रो मुद्दालाई हरेक ठाउँमा उठाउनु जरुरी छ। यो सरकारलाई हामीले सचेत बनाउनु जरुरी छ। त्यसैले पनि यो मगर विद्यार्थीको महाधिवेशन महत्त्व रहेको छ।